प्रकृति प्रदत्त आँखाले भ्याउन्जेलसम्मका तराईका उर्वर फाँटहरू नेपालको प्रमुख खाद्य भण्डारको रूपमा रहेका छन्। तर कृषि उत्पादनको प्रमुख आधारको रूपमा रहेको सिँचाइ व्यवस्थापन मुख्य चुनौती बनेको छ। यिनै चुनौती र आवश्यकतालाई मध्यनजर गर्दै सिँचाइ विभागले देशका विभिन्न भागमा उपलब्ध स्रोतको आधारमा सिँचाइ विकास गर्ने आफ्नो प्रयासलाई निरन्तरता दिँदै आएको छ। नेपालको पूर्वी तराई जिल्ला धनुषामा रहेको यो हो कमला सिँचाई योजना। हाल कमला सिँचाई व्यवस्थापन डिभिजन नम्बर 3 अन्तर्गत सञ्चालनमा रहेको यो योजना विक्रम सम्बत 2016 सालमा तत्कालीन सिँचाई मन्त्री गणेश मान सिंहले शिलान्यास गरी विक्रम सम्बत 2017 सालदेखि निर्माण कार्य सुरु भएको थियो। त्यसपछि समय समयमा योजना कार्यान्वयनमा आएका विभिन्न बाधा व्यवधानका बावजुद विक्रम सम्बत 2040 सालमा यस योजनाबाट सिँचाई सेवा सञ्चालन भएको हो। यस योजनाबाट कुल 25,000 हेक्टर जमिनमा सिँचाई सेवा सञ्चालन गर्ने लक्ष्य रहेको छ। आफ्नो लक्ष्य अनुरूप सिँचाई सेवा पुर्याउने प्रयासमा रहेको कमला सिँचाई योजनाको पछिल्लो चरणमा एसियाली विकास बैङ्कको ऋण सहयोगको म्याद सकिएकोले 2058-59 सालबाट यस कमला सिँचाइ योजनाको संरचना निर्माण कार्य बन्द रहेको छ। यस कमला सिँचाइ योजनाले आफ्नो उद्देश्य अनुरूप सम्पूर्ण कमान्ड क्षेत्रमा सिँचाइ सेवा पुर्याउन नसके तापनि धनुषा जिल्लाको 36 गाउँ विकास समिति र सिराहा जिल्लाको 40 गाउँ विकास समितिमा हाल सिँचाइ सेवा पुर्याइरहेको छ। सिँचाइ सेवा पुगेपछि यस भेगका बासिन्दाको जनजीवनमा निकै राम्रो परिवर्तन आएको छ। पहिले त यो जङ्गल थियो, अब अहिले त अब धान छ, गहुँ छ, तरकारी सरकारी सबै पाउँछ नि। अब यो ब्यारेज भयो, नहर भयो, त्यो कारणले अब सुविधा भयो। अनि अब गाई बस्तु त मल सल त हाल्नै पर्छ, त्यो सुविधाले अलि बढी भयो। पहिले अब सिँचाइ नहुँदाखेरि यहाँ अब बालुवा जमिन छ, सुकेर जान्थ्यो। अब अहिले सिँचाइ हुँदाखेरि 3 बाली हुन्छ मजाले। अब 10-12 कठामा 40-50 मन धान फल्छ। सिँचाइ नहुने हो भने केही पनि हुँदैन, यहाँ सुक्खा जमिन छ। अब पोहोरै साल सिँचाइ भएन, ए यो उसले जल तथा बाली व्यवस्थापनले मेरो खेतमा मकै लगाएको थियो, त्यसमा दानै लागेन। त फेरि सिँचाइले त मकैको बेलामा सिँचाइ दिँदैन, पानी दिँदैन, अनि त्यतिखेर त दानै भएन। सिँचाइ नहुने हो भने केही पनि हुँदैन यहाँ। अब पहिला यो ठाउँमा चाहिँ अब हाम्रो यो मधेसमा कुर्ती भन्छ सर, हाम्रो पहाडतिर चाहिँ गहत भन्छौँ, त्यो गहत उब्जाउने साथीहरू यहीँ हुनुहुन्छ। अब त्यसपछि कर्मशः पानी पर्न थालेपछि अहिलेभन्दा अर्को साल चाहिँ त्यसमा चाहिँ धानै पनि फल्न थालेको छ, फले पनि वृद्धि हुँदैछ सर। अब अहिले अब राम्रो मल पानी दिन सकेका ठाउँमा र राम्रो अलि माटो भएको ठाउँमा 5 मनसम्म भएको छ सर, 3 मनदेखि 5 मनसम्म धान हुन्छ सर। अब हामीले चाहिँ सबै बाह्रै मास जस्तै पानी पाउने हो भने चाहिँ यहाँ हाम्रो यहाँको किसानहरूले धेरै नै गर्ने थियो सर, धेरै नै हुने थियो सर। यहाँका सुक्खा जमिनमा सिँचाइ हुन थालेपछि अधिकांश समय हराभरा हुन थालेको छ। गुजारामुखी खेती प्रणालीमा परिवर्तन भई व्यावसायिक रूप लिन थालेको छ। सिँचाइ योजनाबाट प्राप्त पानीको उचित उपयोग तथा कृषि प्रणालीमा परिवर्तन ल्याउन सम्बन्धित निकायको समन्वयमा एकीकृत जल तथा बाली व्यवस्थापन कार्यक्रम लागू गरिएको छ, जस अन्तर्गत कृषक पाठशाला सञ्चालन गरी जल उपभोक्ता कृषकमा पानीको प्रयोग तथा अन्य कृषि सम्बन्धी जानकारी दिलाउने प्रयास समेत भएको छ। एकीकृत जल तथा बाली व्यवस्थापन प्राय विषादी नहाल्नु भने हुन्छ, त्यसको किराहरू सङ्कलन गर्नु, दैनिक अवलोकन गर्नु, अब पानी अब यसरी नापेर दिने, कति अब धानमा पनि धेरै पानी पनि काम छैन ठिक्क, त्यो नापेर पानी अब नचाहिने चिलाइ त दिइरहनु मिल्दैन, सीमित तरिका, किराहरू टिप्ने, नराम्रो किराहरू, रोग लाग्ने किराहरू, राम्रोलाई त्यहीँ छोडिदिने, विषादीहरू नहाल्ने, यस्तै। जल उपभोक्ता कृषकहरूमा खेती प्रविधिबारे बढ्दै गएको चेतना र
प्राप्त सिंचाई सेवाको उचित प्रयोग सम्बन्धमा प्रदान गरिएको ज्ञानले यहाँको समग्र कृषि प्रणालीमा आएको परिवर्तनको पुष्टि गरेको छ यो दृश्यले। बजारको माग तथा बढी आय आर्जन हुने तरकारी बालीतर्फ यहाँका कृषकहरूको आकर्षण बढ्दै गएको पाइन्छ। धनुषा तथा सिराहा जिल्लाका कृषकहरूको प्रमुख आधारको रूपमा रहेको यो कमला सिंचाइ योजनाले 2017 सालमा आफ्नो निर्माण कार्य सुरु हुँदादेखिको हालको अवस्थासम्म आइपुग्दा पनि योजनाको लक्ष्य अनुरूप कुल 25,000 हेक्टर जमिनमा सिंचाइ पुर्याउन सकेको छैन। यसका साथै कमला नदीको बाढीबाट प्रभावित हुने क्षेत्रमा बचाव गर्ने संरचनाहरूको अभाव तथा मर्मत सम्भार नभएका कारण हाल यस प्रणालीका अधिकांश संरचनाहरू समेत दयनीय बन्न पुगेका छन्। नेपालको निकै पुरानो योजना मध्ये एक यो कमला सिंचाइको संरचना जीर्ण बन्दै जानुमा यहाँको जल उपभोक्ता समितिको निष्क्रियतालाई पनि लिन सकिन्छ। जल उपभोक्ताहरूबाट पानी पोत बापत नियमित रूपमा शुल्क नउठाइनु र स्रोतको अभावमा सामान्य मर्मत सम्भारको कार्यहरू समेत हुन नसक्नुले गर्दा संरचनाहरू झन्झन जीर्ण बन्दै गएका छन्। अहिले के भयो भने हालै साले सिँचाइ विभागबाट यो सिँचाइ सेवा शुल्क सङ्कलन सम्बन्धी 3 दिने यो तालिमको कार्यक्रम राखेको थियो। मतलब यो पुस 15, 16 र 17 गते त्यसमा के भयो भने उनीहरू वचनबद्ध भयो, हामी पानी पोत उठाउँछौँ, हामीलाई रसिद ससिदको व्यवस्था हुनु पऱ्यो, अफिसबाट हामी पानी पोत उठाउँछौँ। त्यसमा अब अहिले के भएछ भने त्यो कुरा अझै पनि विधानमा प्रति कट्ठा 5 रुपियाँको दरले, पहिला थियो 2 रुपियाँको दरले, अहिले सालमा एकैचोटि 5 रुपियाँको दरले उठाउने, अब एकैचोटि 2 रुपियाँभन्दा 10 रुपियाँमा हुन त 10 रुपियाँ हामीहरूले प्रयास गऱ्यौँ तर एकैचोटि अब उठ्न सक्दैन, 5 रुपियाँको दरले प्रति वर्ष पानीपोत उठाउने भन्ने कुरा निर्णय भएछ। धनुषा तथा सिराहाका कृषकहरूको जीवनसँग गाँसिएको यस कमला सिंचाइ योजनाको पूर्ण निर्माण तथा मर्मत सम्भारको अपरिहार्यतालाई मध्यनजर गर्दै धनुषा स्थित कमला सिंचाइ व्यवस्थापन डिभिजन नम्बर 3 ले बृहत सिंचाइ योजना प्रस्ताव अघि सारेको छ, जस अन्तर्गत पुराना संरचनाहरूको उचित मर्मत सम्भार र आवश्यक नयाँ संरचनाहरूको निर्माण गर्ने सोच लिएको छ। धेरै पुरानो स्ट्रक्चरहरू छन् जुन कि अहिले कोल्याप्स हुने स्थितिमा पुगिसकेका छ, अनि एउटा हामीले अहिले लोहजारा बनाउँदैछौँ, त्यसलाई डिसमेन्टल गरेर अर्को त्यो हजुरको ब्रिज के अरे एकुडक्ट कम ब्रिज विथ स्केप, स्केप छैन कि एउटा पनि हाम्रो क्यानलमा दुईतिरै स्केप छैन, जबकि हामीलाई क्यानलको स्केपको एकदमै जरुरी हुन्छ। रेनी सिजनमा बढी पानी पऱ्यो भने कहीँ स्केप गर्नु पऱ्यो, नत्र नहर त कहीँ फुटिहाल्छ। त्यसले गर्दाखेरि त्यस यसपालि हामीले एउटा स्केप पनि प्रपोज गरेका छौँ, त्यो काम चाहिँ अहिले चाहिँ हाम्रो रनिङमा छ, काम भइरहेछ। कुनै पनि सिंचाइ प्रणालीको सुरक्षा तथा उचित व्यवस्थापन सम्बन्धित जल उपभोक्ताहरूको सक्रियता बिना सम्भव नभएको तथ्य देशका विभिन्न स्थानमा सञ्चालनमा रहेका सिंचाइ प्रणालीसँग सम्बन्धित जल उपभोक्ताहरूले देखाएको सक्रियता र प्रणाली संरक्षणमा गरिआएका प्रयासहरूले पुष्टि गरेका छन्। तसर्थ यिनै यथार्थलाई आत्मसात गर्दै हाल कमला सिंचाइ योजनाका जल उपभोक्ताबाट पनि सक्रियता देखाउने प्रयास स्वरूप उपभोक्ता समितिले व्यवस्थित रूपमा प्रणाली सञ्चालन गर्न पानी पोत बापत शुल्क उठाउने निर्णय गरेको छ। अलिकति नयाँ निर्माण पनि गर्नुपर्छ, एक्सकाभेटर त खुन म पटक पटक खोजिरहेछु डिभिजनसँग, मर्मत पनि गर्नुपर्छ। एकातिर 12 हेक्टरमा 6 हेक्टरको किसानले पानी पाइरहेछ, अहिले नोजरा नदीको कामको कारणले अब पूर्वपट्टि म दुःख पाइरहेछ, गहुँ उब्जेको पनि पटिरहेको छैन,
त्यो किसिमको छ। तर व्यवस्था मिलाउने हाम्रो समितिमा सबैको विचार हो, यो व्यवस्थित होस्, राम्रोसँग किसानको सुख होस्, मेरो लक्ष्य पनि छ। अब सुरुदेखि पुछारसम्म किसानको जुन समस्या छ यो किसानको समस्या हल होस्, बिग्रेको पहिलेको जुन छ सुधार होस्, किसानको सुख होस्। देशको खाद्य भण्डारको रूपमा रहेको तराईका विभिन्न जिल्लाहरूमध्ये धनुषा र सिराहाका कृषकहरूको प्रमुख आधारको रूपमा रहेको कमला सिंचाई योजनाको मर्मत सम्भार र आवश्यक संरचनाको निर्माणको लागि पहल गरी कृषकहरूको खेतमा सिंचाई सुविधा पुर्याई कृषि उत्पादन वृद्धितर्फ तत्काल कार्य थालनी गर्नु आजको अपरिहार्य आवश्यकता बनेको देखिन्छ। यसका साथै कमला सिंचाई प्रणालीको सामान्य मर्मत सम्भार तथा दिगो सञ्चालनको लागि सम्बन्धित जल उपभोक्ता समितिको सक्रिय सहभागिता पनि अनिवार्य रहेको महसुस गर्न सकिन्छ।